हेलो नमस्ते साथीहरु, वेलकम ब्याक टु माई च्यानल बिसान टेक। आज म तपाईहरुलाई एउटा नयाँ भिडियो लिएर फेरि पनि उपस्थित भइ नै सकेको छु। अब आज चाहिँ हामी गुगलको बारेमा कुरा गर्दै छौं। हामी सबैलाई थाहा छ गुगल मेल हैन, जीमेल, जुन जसलाई जीमेल भनिन्छ। जीमेल हामी सबैसँग हुन्छ हैन। बाइ डिफल्ट एन्ड्रोइडमा त बाइ डिफल्ट गुगल मेल नभई एन्ड्रोइड फोनै खुल्दैन हैन। अब आइओएसमा पनि त्यस्तै गुगल मेल चाहिनै हाल्छ। प्राय अहिले सबैले इन्टरनेटको दुनिया छ, हामी इमेल आदान प्रदान गरेर हुन्छौँ, डकुमेन्ट फाइल्सहरु पठाइ नै रहा हुन्छौँ हैन। हामीले गुगल मेल भन्ने बित्तिकै गुगल ड्राइभ भनेर पनि बुझ्छौँ, जुन चाहिँ गुगलको एउटा एप्लिकेसन पनि हो है। त्यसमा 15 GB डाटा फ्री स्टोरेज पनि दिएको छ। अब हामीले गुगल ड्राइभ पनि सायद धेरैले चलाइरहेको पनि हुन्छौँ, तर गुगल ड्राइभ हामीले म्याक्सिमम लेभलमा चलाएको छौँ कि छैनौँ भन्ने कुरा आज म तपाईहरुलाई सोध्न चाहे हैन। प्लस म तपाईहरुलाई आज गुगल ड्राइभ तपाई चलाउनुहुन्छ, तर यतिकै चलाएर यतिकै नर्मल चलाउनुहुन्छ र त्यसलाई म्यानेज्ड वेमा चलाउनुमा फरक छ हैन। आज तपाईहरुलाई म गुगल ड्राइभको बारेमा चाहिँ सबै मेन कुराहरु म तपाईहरुलाई देखाउँछु हैन। गुगल ड्राइभमा कसरी डकुमेन्टहरु स्टोर गर्दा कसरी स्टोर गर्ने, कसरी सेन्ड गर्ने हैन, अपलोड कसरी गर्ने, फोटो खिचेर कसरी राख्ने हैन, यतिदेखि लिएर विविध कुराहरु गुगल तपाईको गुगल ड्राइभको सम्पूर्ण कुराहरु म देखाउँछु हैन। हामीले गुगल ड्राइभ सुनि पनि रहेको हुन्छौँ, हामी मध्येमा कतिजनाले त इन्स्टल पनि गरेको छैन होला गुगल ड्राइभ हैन। तपाईहरुको मोबाइलमा चेक गर्नु, सायद यतिखेर इन्स्टल पनि छैन होला, तर तपाईले गुगलले दिएको 15 GB डाटाको म्याक्सिमम युटिलाइजेसन गर्न सिक्नुस् हैन। यसले लङ रनमा तपाईहरुलाई नै फाइदा पुर्याउँछ हैन। तपाईको गुगल ड्राइभ सँगसँगै गुगल फोटोजहरु पनि छ। यो भन्दा अगाडिको भिडियो मैले बनाएको थिएँ हैन, माथि आई बटनमा हेर्नु होला, त्यहाँ अर्को पनि भिडियो मैले त्यहाँ डिस्प्ले भइरहेछ हैन। म्याक्सिमम अनलिमिटेड फ्री स्टोरेज दिइरहेछ गुगलले, जुन चाहिँ अहिले नयाँ अपडेट दिएको छ हैन। यो चाहिँ जुन 2021 सम्म मात्रै तपाईले म्याक्सिमम फ्री स्टोरेज गर्न पाउनुहुन्छ। त्यहाँदेखि उता 15 GB बाटै काटिने हो हैन। अब तपाईको सम्पूर्ण फोटो छ भने गुगल फोटोमा कसरी फोटोहरु अपलोड गर्ने, कसरी ब्याकअप गर्ने, यो भन्दा अगाडि भिडियो हेर्नु होला, त्यहाँ सबै थाहा पाउनुहुन्छ। अब आउनुस् आज चाहिँ हामी गुगल ड्राइभको बारेमा कुरा गरौँ हैन। सुरुमा गुगल ड्राइभको कुरा गर्दाखेरि तपाईको प्ले स्टोर छ भने प्ले स्टोर वा एप स्टोर छ भने एप स्टोरबाट गुगल ड्राइभ हामीले सुरुमा डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले सर्च इन्जिनमा गएर गुगल ड्राइभ लेख्नुपर्ने हुन्छ हैन। भनेर सर्च गरिसकेपछि तपाईको यो जुन हामी देखिरहनु भएको छ यो गुगल ड्राइभ, यो मेरो अलरेडी डाउनलोड छ। यसलाई ओपन गर्न चाहे मैले, ओपन गरिसकेपछि यो खुल्छ हैन। यो खुल्दाखेरि तपाईको कुन जीमेल साइन इन माग्छ, मेरो चाहिँ डाइरेक्ट अगाडि साइन इन भएको कारणले गर्दा यो आको साइन इन माग्छ। अब तपाईले अहिले करेन्ट चलाइरहेको जीमेलबाट साइन इन गरेर इन हुनुस् हैन। त्यसपछि अब यहाँ के गर्न सकिन्छ भन्ने कुरा तपाईलाई देखाउँछु। यो चाहिँ मेरो जीमेलमा अलरेडी मैले धेरैवटा डकुमेन्टहरु यसमा हाल राखिसकेको छु हैन। म एउटा फ्रेश जीमेलबाट देखाउन चाहे, अझै भन्दा पनि अझै फ्रेशबाट देखाउन चाहे, यसैबाट गरौँ हैन। अब यसमा के गर्न सकिन्छ भन्ने कुराहरुमा आज तपाईलाई डिटेल रूपमा देखाउँछु है त। सुरुमा यहाँ होम बटम हैन, तपाईले जति पनि स्क्यान गरेर वा जति पनि तपाईले आको उताबाट अर्कोले सेन्ड गरेको तपाईले सेभ गर्नु, जस्तो कसैले जीमेल सेन्ड गर्दैछ भने त्यसलाई सेभ गरेर ड्राइभमा राख्न पनि पाइ सकिन्छ नि त। त्यो कुराहरु सेभ गरेको देखि लिएर हरेक कुरा यो होम बटम, यो मुनि देख्नुहुन्छ होम बटममा आएर बस्ने गर्छ हैन। त्यसपछि देख्नुहुन्छ यतापट्टि स्टार्ट भनेर छ। अनि स्टार्ट भनेको चाहिँ कुनै पनि तपाईले इम्पोर्टेन्ट डकुमेन्ट क्याप्चर गरेर यहाँ राख्नुहुन्छ भने हैन, त्यसलाई स्टार्ट गरेर राख्नुहुन्छ भने जस्तो अब कुनै तपाईको एकदमै धेरै युज हुने डकुमेन्टहरु चाहिँ स्टार्ट गरेर राख्नुभयो भने एकदम खोज्नलाई सजिलो हुन्छ। किनभने तपाईको हजारौं लाखौं डकुमेन्ट तपाईले गुगल ड्राइभमा राखिरहेको हुन्छ, त खोज्नलाई एकदम गाह्रो हुन्छ हैन। त्यसको लागि स्टार्ट गरेर राखेको डकुमेन्ट एकदम 15-20 वटा मात्र फिल्टर गरेर छान्न सजिलो हुन्छ। अब यो स्टार्टहरु अब तपाईलाई अरु फंक्सन म देखाउँछु। अर्को चाहिँ शेयर्ड भनेर, यो चाहिँ कसैले शेयर गरेको डकुमेन्टहरु वा तपाईले शेयर गरेको डकुमेन्टहरु को यहाँ यो लिस्ट हो हैन। त्यसपछि अर्को छ तपाईको फाइल्स हैन। यो फाइल्समा चाहिँ तपाईको यो ड्राइभ भित्रको फाइल्सहरु तपाईले यहाँबाट खोज्न सक्नुहुन्छ हैन, कुन ड्राइभ कहाँ। म यहाँ देखाउँछु हैन। तपाईको सुरुमा अब यहाँ सबैभन्दा सुरुमा तपाईको अपलोड गर्न सिकौँ हैन, कसरी अपलोड गर्ने त। अब अपलोड गर्दा कसरी अपलोड गर्ने त, सुरुमा फोल्डर क्रिएट गरे। जस्तो एकाडेमिक डकुमेन्ट छ तपाईसँग, एकाडेमिक डकुमेन्ट चाहिँ हामीले फोल्डर गरेर राख्यौं भने भोलिको दिन खोज्न सजिलो हुन्छ। अब त्यसको लागि हामीले सुरुमा यहाँ फोल्डरमा थिच्ने अनटाइटल्ड छ, जस्तो एकाडेमिक डकुमेन्ट्स भनेर लेख्यौं भने क्रिएट गर्ने भने एउटा फोल्डर क्रिएट भयो हैन। हामीसँग फोल्डर क्रिएट भयो। अब यहाँ हेर्नु, यहाँ फोल्डर क्रिएट भयो नि त। यहाँ फाइल्समा गए चाहिँ फोल्डर क्रिएट भयो। यहाँ फोल्डर भित्र गएर त्यो फोल्डर क्लिक गरिसकेपछि अब यहाँ गरेर तपाईले अपलोड गर्न सक्नुहुन्छ। यहाँबाट अपलोड गर्ने है।
यहाँ फङ्सन देख्न सक्नुहुन्छ। यहाँ प्लस साइनमा यहाँ सेकेन्डको अप्सन्स अपलोड भन्ने छ। अब यहाँ कहाँबाट फोटोज एन्ड भिडियोज इमेज अलरेडी स्क्यान गरेर तपाईँले राख्नु भएको छ भने यहाँबाट आएर अपलोड गर्न सक्नुहुन्छ। मैले स्क्रिनसट एउटा कुनै राखेर एउटा मानिले एउटा यो अपलोड गर्न चाहेँ, मानिले एउटा फर इक्जाम्पल दिएको मैले यो अपलोड गर्न चाहेँ, मैले यो अपलोड गरेँ भने ल अब हेर्न सक्नुहुन्छ मेरो एकाडेमिकभित्र यो छ। अब यस्तै तपाईँले प्लस एसएलसीको, प्लस 2 को, ब्याचलरको, मास्टर्सको, कुनै जबको वा सिभी वा केही धेरै कुराहरू तपाईँले आफ्नो राख्न सक्नुहुन्छ। यसरी एकाडेमिक डकुमेन्ट बनाएर भोलिको दिनमा तपाईँलाई आफ्नो डकुमेन्ट प्रत्येकचोटि खोजेर हिँडिरहनु परेन, वा केहीमा फर्म भर्दा वा केही गर्दाखेरि होइन तपाईँको जब इन्टरभ्यूको लागि देखि लिएर हरेक कुराहरूमा जहाँ जहाँ डकुमेन्ट युज हुन्छ त्यहाँनिर तपाईँले खोजिरहनु परेन, वा डकुमेन्ट आफ्नो ओरिजिनल बोकेर हिँडिरहनु परेन होइन। यो भयो तपाईँको फोल्डर वाइज गरेर क्रिएट गर्ने। तपाईँले सेकेन्डमा अपलोड गर्न पनि सिक्नुभयो होइन। हामीले कसरी चाहिँ अपलोड गर्न, कसरी एउटा डकुमेन्ट अपलोड गर्ने भनेर हामीले यहाँबाट फोल्डर क्रिएट गरेर अपलोड गर्न पनि सिक्यौँ होइन। त्यसपछि यसको साथसाथै अर्को छ तपाईँको युज क्यामेरा होइन। अब युज क्यामेरामा चाहिँ के हुन्छ भन्नुहुन्छ भने तपाईँको कुनै पनि तपाईँको डकुमेन्ट फोटो खिचेर तपाईँले डकुमेन्ट आफ्नो फोटो खिचेर तपाईँले आफ्नो डकुमेन्ट सेभ गरेर पनि राख्न सक्नुहुन्छ। त्यसको लागि यहाँ हेर्नु है त, त्यसको लागि हामीले युज क्यामेरामा जान्छौँ। यहाँ हेर्नु, अब यहाँ मेरो एउटा जो प्यान नम्बर हो मेरो होइन, यो प्यान नम्बरलाई मैले यस्तो देखाउन चाहेँ। त्यसपछि यसलाई मैले यहाँनिर अलिकति जुम इन गरेर ठ्याक्कै मिलाएर मैले यहाँनिर फोटो लिएँ। फोटो लिएला यसलाई युज फोटो गरेँ। अब युज फोटो गरेर तपाईँको ठ्याक्कै यो फोटो मेरो बस्यो होइन, यहाँ आएर बस्यो। ल हेर्नुहोस्, यो फोटो मेरो मैले क्लिक गरेको फोटो यहाँ आएर बस्यो। यो फोटोहरू भोलिको दिनमा कपी तपाईँको यहाँबाट प्रिन्ट गरेर तपाईँको युज गर्न सक्यो। अब आफ्नो सम्पूर्ण डकुमेन्टहरू यसरी राख्नुभयो भने चाहिँ अब तपाईँको भोलिको दिनमा चाहिएको बेला एकदमै सजिलो हुन्छ। अब अरू तपाईँको यसमा अरू यो गुगल डक्स, गुगल सेट्स, गुगल स्लाइड्सहरू भनेको यो भनेको तपाईँको कसरी बुझ्नु भनेको यो भनेको तपाईँको गुगल डक्स भनेको तपाईँको माइक्रोसफ्ट पावर पोइन्ट जस्तै हो, त्यहाँबाट एडिटहरू गर्ने होइन, आफ्नो थपघट गर्ने। अब तपाईँको सिट्स भनेको एक्सेल सम्झिनुहोस्, स्लाइड्स भनेको प्रेजेन्टेसन सम्झिनुहोस् होइन। यी सबै डकुमेन्टहरूको यिनीहरूको फेरि सबैको आफ्नो एप्लिकेसन छ होइन। तपाईँले यिनीहरू चलाउन चाहनुहुन्छ भने यिनीहरूको पार्टिकुलरको आफ्नो एप्लिकेसन छ। ल गुगल डक्स, सिन्स, एडिट, सेयर भनेर छ होइन, सिन्स, एडिट, सेयर भनेर छ। यो तपाईँले सबै चलाउन सक्नुहुन्छ। यो भयो एउटा कुरो होइन। अब अर्को के गर्न सकिन्छ भने यो तपाईँले एकाडेमिक डकुमेन्ट जुन छ राखेको हो होइन, यसलाई तपाईँले यहाँ 3 डटमा क्लिक गर्नुभयो भने यहाँ धेरै कुराहरू गर्न मिल्छ। यहाँनिर तपाईँको सेयर गर्न मिल्छ, यहाँ तपाईँको डाइरेक्ट जिमेलमा सेयर गर्न मिल्छ। कसैलाई जिमेल पठाउँदै हुनुहुन्छ भने डाइरेक्ट यहाँनिर जिमेलमा सेयर गर्न मिल्यो एउटा होइन, आफ्नो सम्पूर्ण डकुमेन्ट कसैलाई फरवर्ड गर्नु छ भने। त्यसपछि अर्को कुरो अब अहिलेको त्यो स्टार्ट भन्ने थियो जुन हामीले सेकेन्डमा देख्यौँ। हेर्नु, यसलाई एड टु स्टार्ट गऱ्यो भने हामीसँग हजारौँ भएको डकुमेन्ट, एकाडेमिक डकुमेन्ट मोस्ट इम्पोर्टेन्ट हुन्छ। अब स्टार्टमा भनेर आयो भने यो ठ्याक्कै आउँछ होइन। भनेपछि हामीले 1000बाट फिल्टर गरेर 20वटा स्टार्ट गरेर मेन इम्पोर्टेन्ट डकुमेन्ट राख्यौँ भने हामीले यो भोलिको दिनमा खोज्न सजिलो हुन्छ होइन। त्यो सजिलो भएको कारणले गर्दा तपाईँलाई म देखाएको। अब यहाँ अझै 3 डटमै आउँ, यहाँ तपाईँको धेरै छ। अब तपाईँको लिङ्क सेयरिङ अफ छ होइन। अब तपाईँको यहाँ कपी लिङ्क छ, कपी लिङ्क गरेर चाहिँ चेन्ज कलर छ, रिनेम छ, फोल्डरलाई रिनेम गरेर अर्को नाम तपाईँको सजिलो बनाउन सक्यो होइन। मुभ छ, जस्तो मुभ कता मुभ गर्ने, कम्प्युटरमा ड्राइभमा मुभ गर्ने कि कम्प्युटरमा मुभ गर्ने, सेयर विथ मी स्टार्टमा राख्ने कि होइन। अब सँगसँगै तपाईँको यहाँनिर अब अरू त तपाईँको एड टु सर्टकट टु ड्राइभ छ होइन। अब अरू परेन। अब तपाईँको यो भयो यिनीहरूको कुरो होइन। अब तपाईँको फोटोहरूको केसमा पनि तपाईँको अब फोटोहरूको केसमा तपाईँको कस्तो हुन्छ नि, यहाँनिर अब यहाँ पनि धेरैहरू छ। हेर्नु, यहाँनिर मेन कुरो भनेको त कुनै पनि तपाईँले फोटोहरू होइन, आफ्नो मानिलिउँ नागरिकता भयो, प्यान नम्बर भयो, आफ्नो पासपोर्टको डकुमेन्ट भयो होइन, यो चाहिँ तपाईँले यो तपाईँको गुगल ड्राइभ त नेटमा चल्ने हो नि त। अब तपाईँको यहाँनिर जुन थर्डको देख्नुहुन्छ मेक एभाइलेबल अफलाइन भनेर तपाईँले यसमा क्लिक गरिदिनु भयो भने यो तपाईँले ड्राइभ चलाउँदा अफलाइनमै देखाउँछ र तपाईँले अफलाइनबाटै युज गर्न सक्नुहुन्छ होइन। यो अफलाइनमा पनि देखाउँछ, यो पनि एउटा राम्रो पक्ष हो यसको होइन। अब यो अफलाइन एभाइलेबल अफलाइन भनेपछि मैले यो अब मेरो नेट कनेक्ट भएन भने पनि यो देखाउँछ होइन। अरू त नर्मली एउटै छ, मेक कपी, मुभ, रिनेम, अरू नर्मली त्यही भयो होइन। जस्तो आइएम चाहिँ अब जस्तो यो के भन्दा मेरो प्यान नम्बर हो नि त, रिनेम गरेर मैले प्यान नम्बर भनेर लेख्न सकेँ, प्यान कार्ड भनेर लेख्न सकेँ होइन। अब यति भएपछि मलाई खोज्नु सजिलो हुन्छ होइन। अब मैले यहाँ माथि गएर सर्च इन्जिनमा गएर प्यान कार्ड भनेर लेखेँ भने, प्यान कार्ड भनेर सर्च गरेँ भने
तपाईँको प्यान कार्ड भनेर आइदिन्छ होइन। अब यस्तो हुँदा यो चाहिँ अहिले 2-4वटा छ र अहिले यहाँ देख्दै हामीलाई सबैलाई सजिलो भयो। तर भोलिको दिनमा तपाईँले 15 GB डकुमेन्टै मात्रै हाल्ने भने त धेरै नै हुन्छ नि त। तपाईँको फोटो मात्रै हाल्ने भने त 15 GB त धेरै गर्छ होइन। अब यहाँनिर तपाईँको यति मात्रै यो अपलोड अहिले मैले तपाईँलाई फोटो गरेर देखाएँ होइन, अपलोड भिडियो गर्न मिल्छ, अपलोड कुनै PDF फाइल्सहरू गर्न मिल्छ वा वर्ड डकुमेन्टहरू गर्न मिल्छ, तपाईँको जे पनि अपलोड गर्न मिल्छ। यहाँ तपाईँको फोटो मात्र अपलोड गर्न मिल्छ भन्ने होइन होइन, त्यो गलत बुझ्नु भएन हामीले होइन। यहाँ अहिले यहाँ तपाईँको टोटल स्टोरेज भनेको 15 GB को हो। अब यति मात्रै नभएर तपाईँको वाट्सएप, तपाईँ कोही वाट्सएप चलाउनुहुन्छ भने वाट्सएपमा ब्याकअप गर भनेर बेला बेला तपाईँलाई आइरहेको हुन्छ नोटिफिकेसन होइन। तपाईँले तपाईँको गुगल ड्राइभको अर्को फाइदा भनेको वाट्सएपबाट ब्याकअप लिएर सबै सम्पूर्ण डकुमेन्ट ड्राइभमा पनि राख्न सकिन्छ। वाट्सएप भनेको एउटा एकदमै सेक्योर अनलाइन सोसल मिडिया हो होइन, हामी सबैलाई थाहा छ, एकदमै धेरै हाइली सेक्योर सोसल मिडिया हो वाट्सएप भनेको। वाट्सएपबाट कुनै पनि इम्पोर्टेन्ट डकुमेन्ट्स फाइल्सहरू मगाएर डाइरेक्ट ड्राइभमा त्यसलाई ब्याकअप गरेर राख्न सकिन्छ होइन। यो कुरा पनि जान्न एकदम जरुरी छ। अब तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो साथीहरू होइन, राम्रो लाग्यो भने सल्लाह सुझाव प्रतिक्रिया अवश्य दिनु होला। प्लस एउटा यो अब तपाईँलाई एकदमै राम्रो प्रतिक्रिया वा नराम्रो प्रतिक्रियासँग मलाई त्यस्तो प्रब्लम भएन होइन, नराम्रो छ भने पनि सुधार्ने मौका पाइन्छ। लाइक र सब्सक्राइब गर्न चाहिँ एकदम नबिर्सिनु होला होइन, ताकि मलाई प्रेरणा मिलोस् यस्तै अरू भिडियो बनाउनलाई। ओके साथीहरू, स्टे सेफ, स्टे हेल्दी होइन, र सबैजनालाई तिहारको धेरै धेरै शुभकामना।